आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। कोरोनाको संक्रमण लगातार बढिरहेको क्रममा आज कालेबुङ नगरपालिका विभागका 4 जना कर्मचारी अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चा कोरोना पोजिटिभ बनेको समाचार प्राप्त भएको छ। कालेबुङ नगरपालिका कार्यालयमा 24 जनाको आज रेपिड एन्टिजेन टेस्ट गरिएको थियो भने तीमध्ये 4 जना कर्मचारी कोरोना संक्रमित पाइएको छ। उनीहरूलाई होम क्वारेन्टाइनमा राखिएको नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी दिएका छन्। हाम्रो कालेबुङ डिस्ट्रिक्टमा जुन प्रकारको पोजिटिभ केसेसहरू धेरै एकदम बढेर गइरहेको छ र त्यसैले गर्दाखेरि हिजो मात्रै पनि हामीले बताएको थियौँ कि जुन चाहिँ वार्ड वाइज गर्नुपर्छ टेस्टिङहरू गऱ्यो भनेदेखि हामीले संक्रमित व्यक्तिहरूलाई चिन्हित गऱ्यो भनेदेखि यो स्प्रेड हुनुमा अलिकति रोकथाम हुन्छ भन्ने कुरा हामीले गरेको थियौँ। सोही अनुरूप आज नगरपालिकामा पनि कार्यालयमा अस्ति भर्खरै तपाईँहरूलाई थाहा भएको कुरा हो, विदित भएको कुरा हो, हाम्रो भाइस चेयरम्यानज्यू पनि संक्रमित हुनुभएको थियो र उहाँलाई सिलगढीमा एउटा उपचारको निम्ति लगेको छ र उहाँको हेल्थ धेरै सुध्रेको पनि छ र अब चाँडै आफ्नो अफिसमा आउनु पनि हुनेछ। र त्यसरी नै हाम्रो एक्जिक्युटिभ अफिसरलाई पनि संक्रमित भएकोले गर्दाखेरि उहाँलाई पनि सिलगढी लगेको छ भनेदेखि यो देख्दाखेरि चाहिँ हामीले हाम्रो नोडल अफिसर डाक्टर जिम्बा सरलाई भनेर अनि सिएमएस हस्पिटलसँग जोगाजोग गरेर चाहिँ हाम्रो आफ्नै अफिसमा आज मात्रै हामीले केही काउन्सिलर्सहरू र अफिसियल स्टाफहरूलाई लिएर चाहिँ 24 जनालाई हामीले एउटा टेस्टिङ गरेको थियौँ, जसको चाहिँ अलिकति सिम्टम्स भन्नाले अलिकति खोक्दैछ या त अलिकति ज्वरो हल्का ज्वरो छ अथवा सर्दी लागिरहेको छ र अथवा जिउ थकान भइरहेको छ अथवा आफूले इच्छा जाहेर गरेर एउटा टेस्ट गर्ने उनले मनसाय बनाएपछि 24 जनालाई हामीले यहाँनिर एउटा ऱ्यापिड टेस्ट गरेको थियौँ र ऱ्यापिड टेस्ट गरेपछि आज यहाँनिर दुर्भाग्यको कुरा नै भनौँ 4 जना हाम्रो कर्मचारीहरू संक्रमित भएका छन् र त्यसैले गर्दाखेरि यी 4 जना कर्मचारीहरूलाई आफ्नो आफ्नो घरमा व्यवस्था अनुसार उनीहरूलाई होम क्वारेन्टाइनको निम्ति हामीले पठाएको छौँ र यदि उहाँलाई त्यसमा घरमा कुनै प्रकारको चाँजो मिलेन भनेदेखि हामीले उहाँलाई दिशा अथवा त्रिवेणी अथवा सिलगढी लानुपर्छ भने सिम्टोमेटिक छ भनेदेखि उहाँलाई हामीले पठाउनेको लागि पनि हामीले व्यवस्था मिलाइसकेको छौँ र विशेष गरी जनसाधारणलाई यही भन्न चाहन्छु कि अब भोलि त अफिस बिदा छ र पर्सिदेखि आउँदाखेरि चाहिँ अफिस परिसरमा एउटा सकिएभर चाहिँ मास्क लगाएर नै आइदिने र भिड कम्ती गरिदिने, साथै उहाँले सक्नुभयो भने एउटा ग्लोभ्स पनि लगाइदिने र एकदमै डिस्टेन्स राखेर नै अलिकति आफ्नो अफिसको कामहरू र भिडलाई कम्ती गरिदिने म यहाँबाट निवेदन पनि गर्छु र जे जति पनि छ हामी नगरपालिकाले अफिसलाई कार्यालयलाई ठप्प गर्न सक्दैनौँ। एउटा इमर्जेन्सी अफिस भएकोले गर्दाखेरि हामीले हाम्रो स्टाफहरूसँग अघि अफिसियल हेडहरूसँग बसेर एउटा मिटिङ पनि गरेको छौँ र त्यसमा जति पनि डिपार्टमेन्ट हेडहरूसँग बसेर हामीले उहाँहरूलाई शुक्रबारदेखि जति पनि अफिस लाग्दैछ हाम्रो कमसेकम अर्को हप्ताको शुक्रबारसम्म कमसेकम 9 दिन चाहिँ हामीले उहाँहरूलाई रोटेसन गरेर चाहिँ हामीले ड्युटी गरिदिने। सिक्किमको सत्तारूढ एसकेएम पार्टीको भातृ संगठनको समन्वयन सभा आज राजधानी गान्तोकको देउराली स्थित एउटा होटलमा सम्पन्न भयो। पार्टीका महासचिव तथा शहरी विकास मन्त्री अरुण उप्रेतीको अध्यक्षतामा बसेको बैठकमा पार्टीको राज्य स्तरदेखि लिएर वार्ड स्तरसम्मको सांगठनिक गतिविधि विषयमाथि गहन चर्चा गरियो। बैठकको आरम्भमा पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले यो बैठक डाक्नुको उद्देश्यमाथि प्रकाश पारेका थिए भने विभिन्न वक्ताले आफ्नो सम्बोधन राख्ने क्रममा पार्टीको सांगठनिक गतिविधिलाई तीव्र गरेर पार्टीलाई बलियो बनाउनु पर्ने कुरामा जोड दिए। बैठकमा एसकेएम पार्टीका उपाध्यक्ष तथा सूचना एवं जनसम्पर्क विभागका सल्लाहकार वीरेन्द्र तामलिङ, पश्चिम जिल्लाबाट डीबी गुरुङ, दक्षिण जिल्लालाई प्रतिनिधित्व गरेर ललित अधिकारी, नारी शक्तिकी अध्यक्ष कला राई, प्रचार प्रसार सचिव तथा मुख्यमन्त्रीका गोपनीय सचिव विकास बस्नेत लगायत विभिन्न संगठनका प्रमुखहरूको उपस्थिति रहेको थियो। 29 नम्बर गिद्धपहाड समष्टि युवा मोर्चा अध्यक्ष सोनु राईको अध्यक्षतामा खरसाङ महकुमा पार्टी कार्यालयमा एउटा सभा सम्पन्न भयो। उक्त सभामा विशेष गरी 6 वटा बुथ कमिटीका प्रतिनिधिहरूले भाग लिएका थिए।
सभापछि पत्रकारहरूसित कुराकानी गर्दै कोअर्डिनेटर भक्तिमान तामाङले सभा विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्। हामी 29 नम्बर समष्टिको जुन चाहिँ सभा राखिएको थियो यो अवगत गराउन चाहन्छौँ कि यो 29 नम्बर समष्टिको सभा चाहिँ विशेष युवा मोर्चा 29 नम्बर समष्टि कमिटीको आयोजनामा गरिएको यो सभा थियो र सम्पूर्ण 29 नम्बर समष्टि जस्तो गिद्धे पहाडमा 5 वटा बुथ छन् अनि स्प्रिङ साइड र कर्बेट लगाएर एउटा बुथ छ, 6 वटा बुथ भयो र 11 देखि 20 नम्बरसम्म वार्डमा 13 वटा बुथ छ, जम्मा 19 वटा बुथलाई लिएर चाहिँ आज हामीले सभा राखिएको थियो युवा मोर्चाको तर्फबाट र सभामा सबै युवाहरू चाहिँ संलग्न भएको थियो र सबैलाई नै हामीले यहाँबाट के आह्वान गऱ्यौँ अनि सबैले पनि आफ्नो आफ्नो रिपोर्टिङमा पनि एकदमै खुसी जाहेर गर्नुभयो कि अहिले वर्तमान हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यू अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङज्यूले यो युवाहरूको लागि जुन एउटा रोजगारको निम्ति जुन यसपालिको 2021को यो चुनावी मुद्दामा यो रोजगारको समस्या समाधान गर्ने जुन मुद्दा राखिदिनु भएकोमा चाहिँ सम्पूर्ण समष्टिको युवाहरूले नै एकदमै खुसी जाहेर गर्नुभयो र यहाँबाट आह्वान पनि उहाँहरूलाई के गर्यो भनेदेखिलाई सबैलाई एकत्रित भएर बसिदिने अनि सबैले प्रण पनि आज यहाँ यो गरे कि हामीले यसपालिको चुनावमा जसरी पनि सम्पूर्ण युवाहरूले एक भएर यो अनित थापा अनि विनय तामाङको हात हामीले बलियो पारेर यसपालिको चुनावमा अवश्य नै सफलता प्राप्त गर्ने भनी प्रण गरेर जानुभएको छ र अब बुथ बुथमा यो कोअर्डिनेसन कमिटीको एउटा गठन गर्ने एउटा कार्यक्रमहरू छन् र सम्पूर्ण बुथमा नै अब भोलिदेखि नै यो कार्यक्रम सुरु हुनेछ भन्ने हामी यस च्यानलबाट नै यहाँ तपाईँहरूलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको नारी मोर्चा गठन भएपछि आज दलीय कार्यालयमा जिल्ला समितिले परिचय आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न समष्टिबाट चयन गरिएका सम्पूर्ण कार्यकारिणी सदस्यहरू उपस्थित रहेका थिए। कार्यक्रममा प्रवक्ता भुवन पी खनाल, सांगठनिक सचिव विनय घिसिङ, टाउन कमिटी मुख्य सचिव पंकज छेत्री, जिल्ला कार्यकारी अध्यक्ष रोशन राई, महासचिव गायत्री मुखिया, नारी जिल्ला अध्यक्ष शशि प्रधान लगायत अन्य उपस्थित रहेका थिए। कार्यक्रमबारे प्रवक्ता सुषमा रसाइली अनि जिल्ला नारी अध्यक्ष शशि प्रधानले थप बताएका छन्। एक दुई दिन अगाडि 10 तारिक सेप्टेम्बर 2020 को दिन सेन्ट्रल कमिटीबाट सबैजना आउनुभएको थियो र सोही दिन डिस्ट्रिक्ट गोर्खा जनमुक्ति नारी मोर्चा डिस्ट्रिक्ट कमिटीका पदाधिकारीगणहरू चयन भएका थिए र सही प्रकारले त्यो दिन विशेष गरेर 82 जना पदाधिकारीगणहरू चुनित भएका थिए। त्यसमा हाम्रो चिफ एडभाइजर मिसेस सुषमा लामा अनि पार्टीका नारी मोर्चाका अध्यक्ष श्रीमती शशि प्रधानज्यू, त्यस्तै प्रकारले धेरैजना पदाधिकारीगणहरू चुनित भएका थिए र त्यो दिनदेखिको आजसम्म हामीले विशेष अफिसबाट केही त गरेका थिएनौँ, तर त्यसरी नै फिल्डमा काम आज 16 तारिकसम्ममा यो बिचको अन्तरालमा बिचबिचमा सबैजना व्यस्त थियो आफ्नो आफ्नो काममा। गाउँ समष्टि गएर काम गर्ने कामहरू भइरहेको थियो र आज विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाका प्यारेन्ट बडी सेन्ट्रल कमिटीसँग नारी मोर्चाका यही पदाधिकारीगणहरूको भेट थियो र अहिले भर्खर मात्र त्यो सकियो र आजका दिन धेरैजना सेन्ट्रल कमिटीका पदाधिकारीगणहरूको उपस्थिति रहेको थियो र त्यसमा सकिएर अहिले धेरै कुराहरू पनि भयो र त्यसको निम्ति म गुरुआमालाई केही भनिदिन अनुरोध गर्छु। सबैजनाहरूलाई म अब घरिघरि त मेरो परिचय दिनु पर्दैन होला है, र पनि म आज फर्स्ट मेरो एउटा अफिसियल मिटिङ भएको कारणले गर्दाखेरि चाहिँ म तपाईहरूलाई एज अ जो विनय तामाङज्यू अनि थापाज्यू र छिरिङ गुरुआमाले मप्रति यति विश्वास गरेर मलाई यो पद सुम्पिनु भएको छ है, यसमा चाहिँ म अब उहाँहरूलाई म यहाँबाट यति नै मेसेज पठाउँछु कि उहाँहरूले म प्रति यति ठुलो विश्वास गर्नुभयो र म होल कालिम्पोङ नारी मोर्चाको तर्फबाट चाहिँ म आफूले चाहिँ मेरो नारी मोर्चाको दिदी बहिनीकोबाट 100% आश गर्छु र म उहाँहरू तीनजनालाई चाहिँ म 110% म दिनु सक्छु भनेर म यहाँबाट एउटा मेसेज पठाउँदैछु जो अनित थापाज्यू, विनय तामाङज्यू र छिरिङ गुरुआमालाई चाहिँ। र अर्को कुरा के हो भने अब 10 तारिक त मलाई त दिनुभयो, मैले एउटा
कालिम्पोङ नारी मोर्चाको एउटा प्रेसिडेन्टसिप त मैले थापेँ, तर यतिको अन्तराल 6 दिनको भित्रमा मैले एउटा अफिसियल मिटिङ गर्नु मैले चाहेको थिएँ र म हिजो अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि मैले मेरो नारी मोर्चाको दिदीबहिनीहरूलाई जिम्मा दिएर म घरमा रेस्ट गरेँ र उहाँहरूले यत्रो ठुलो कार्यक्रम अब गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन्छु। र म यहाँबाट एउटा कुरा के भन्नु चाहन्छु भने जो मन मिटाउ भयो, जे भयो, जस्तो सुकै भयो है, हामी तर एउटा नारी, एउटा हामी एउटा आमा भएर चाहिँ त्यो सब कुरा मनमा नराखौँ। आउनुहोस् तपाईँहरू सबैजना मिलेर गरौँ, जुटेर गरौँ र यो चाहिँ हामीले अब नारी मोर्चाको एउटा स्लोगनलाई चाहिँ 100% सक्सेस गरेर लैजाउँ है। म त यही नै भन्छु। यहाँबाट धेरै कुरा त अब छैन, तर पनि अब कतिवटा लाग्छ पार्टी हो मन मिटाउ हुन्छ, अघि पछि यस्तो उस्तो त्यो सबै हुँदो रहेछ, तर त्यो सब तपाईँहरूले नलिनुहोस्, अन्यथा नलिएर आउनुहोस्, सबैजना मिलेर काम गरौँ, एकजुट भएर काम गरौँ र कालिम्पोङको एउटा स्ट्रङ मेसेज चाहिँ थ्रु नारी मोर्चा चाहिँ स्ट्रङ मेसेज गरेर हामी पठाउँ कि कालिम्पोङको नारी मोर्चा चाहिँ एउटा स्ट्रङ रहेछ है भन्ने चाहिँ एउटा हामी सबैलाई हाम्रो अब जो ठुलो पदमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ स्ट्रङ मेसेज चाहिँ पठाउन चाहन्छु। नारी मोर्चाको सल्लाहकारको हैसियतले गर्दाखेरि आज एक दुई शब्द यहाँ च्यानल मार्फत म सबैलाई एक दुई शब्द भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु, माया बाँड्न चाहन्छु। नयाँ सोच, नयाँ विचारलाई अँगालेर आज जुन नारी मोर्चा गठन भएको छ, पुनर्गठन भइसकेको छ, सो पहिलाको पनि कतिजना कार्यकारीहरूसँग मिलेर नयाँ पनि एक दुईवटा थप आएर नयाँ सोच, नयाँ विचारलाई कस्तो प्रकारले अघि बढाउने, यो नयाँ सोचलाई लिएर हामी एकत्रित भएर अघि बढ्न तत्पर छौँ। यसर्थ यस नारी मोर्चाले गत दिनमा धेरै कार्यहरू गर्दै आएका छन्। उहाँहरूले धेरै कामहरू गरेका छन्, तर त्यस कामदेखि अझ राजनीतिकदेखि अझ माथि चढेर यस नारी मोर्चाले अब आउने दिनहरूमा काम गर्नेछ। अहिलेसम्म कोभिड-19 को प्रकोपदेखि अलिक टाढो बस्न सक्षम सिक्किमको उत्तर जिल्लामा पनि एकै दिनमा 5 वटा पोजिटिभ मामिला प्रकाशमा आएको छ। केही दिन अघि पोजिटिभ आएका एकजना व्यक्तिको प्राइमेरी कन्ट्याक्टहरूको हिजो गरिएको जाँचमा यी 5 जना पोजिटिभ आएका हुन्। यसरी अब उत्तर जिल्लामा पनि कोरोना संक्रमितहरूको संख्या बढेर 6 भएको छ। नयाँ संक्रमितहरूमा 1 जना पाक्सेप, 2 जना ओम शान्ति बिल्डिङ पेन्तोक र 2 जना डिस्ट्रिक्ट हस्पिटल डाँडा पेन्तोकका रहेका छन्। अर्कोतिर आज राज्यभरि कुल 49 वटा नयाँ पोजिटिभ मामिला प्रकाशमा आएको छ। तीमध्ये 5 जना उत्तर, 1 जना पश्चिम र 38 जना पूर्व जिल्लाका छन्। यसको साथै राज्यमा कुल सक्रिय मामिला 474 पुगेको छ भने निको हुनेहरूको संख्या 1922 पुगेको छ। गाडीधुराको नवनिर्मित सार्वजनिक भवनमा गाडीधुराका 3 वटा बुथका प्रतिनिधिलाई लिएर कपिल छेत्रीको सभापतित्वमा एउटा अति जरुरी साङ्गठनिक सभा सम्पन्न भयो। उक्त सभा विशेष गरी बुथ कमिटी गठनपछि के कस्ता साङ्गठनिक विस्तार भइरहेको छ, जनागुनासो के कस्ता छन् आदि बुझ्नलाई राखिएको थियो। सभामा 3 वटा बुथका एक जना प्रतिनिधिले आजसम्म गरिएको साङ्गठनिक विषयमा आफ्नो वक्तव्य राखेका थिए। आजको सभामा खरसाङ महकुमा समिति कार्यकारी अध्यक्ष समीर दिब्लोन, महासचिव अनुज थापा, सहसचिव अमीर प्रधान, साङ्गठनिक सचिव दया देवान, प्रचार प्रसार सचिव उत्तम प्रधान, सदस्य तथा खरसाङ महकुमा मिडिया प्रभारी अनुप रामुदामु, सदस्य परेश तिर्की, बीओए सदस्य अनु छेत्री, जैतुन निशा खातुन, समष्टि सभापति प्रणाम रसाइली, महासचिव ललित प्रधान, साङ्गठनिक सचिव सन्तोष लामा, सहसचिव कुणाल छेत्री, प्रचार प्रसार सचिव फुलचन्द कुजुर, सदस्य जिनोद परियार, नारी मोर्चा समष्टि सभानेत्री रिना थिङ, सचिव सत्य गोले, खरसाङ महकुमा समिति प्रचार प्रसार सचिव उत्तम थापा आदिको विशेष उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिको साङ्गठनिक सभा आज मङ्पु गोरामुमो पार्टी कार्यालयमा सम्पन्न भयो।
आजको सभामा गोरामुमो खरसाङ ब्रान्च समिति अध्यक्ष निमा तामाङ, मङ्पु लाठपन्चर समष्टि सभापति देउलाल मोक्तान, सचिव प्रदीप सुब्बा लगायत पार्टीका सम्पूर्ण सदस्यगण उपस्थित थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो खरसाङ ब्रान्च कमिटी सभापति निमा तामाङले भाजपाले 2019 को लोकसभा अघि चुनाव मेनिफेस्टोमा राखेको पहाडको निम्ति स्थायी राजनैतिक समाधानको कुरा आगामी 2021 को बंगालको विधानसभा चुनाव अघि नै पूरा गरेको हुनुपर्ने बताएका छन्। यसरी आज नै गोरामुमोले विधानसभा चुनाव अघि भाजपाले मेनिफेस्टोमा दिएको स्थायी राजनीतिक समाधान पूरा गर्नुपर्ने माग गर्दै मङ्पुको विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरेका छन्। टिप्पणी भएको समष्टिको प्रतिनिधिहरू लिएर आज एउटा हाम्रो सांगठनिक सभाबारे चर्चा विचर्चा, यहाँको अब ट्रेड युनियन, एचपिडब्ल्यू, जेएनडब्ल्यू, युथ प्यारेन्ट्सबाट सबैलाई लिएर हामीले एउटा प्रोग्राम गरेको थियौँ र यो एउटा प्रतिनिधि सभा हो। र विशेष अब यो सभामा चाहिँ अब हामीले त्यो अब विशेष गरेर कि अहिले वर्तमान राजनीति के हो, कता हो, कस्तो चल्ने हो र हाम्रो कर्तव्य के हो, यही कुराहरू छ। र अब मङ्पु लाट समष्टिमा पनि अब हामीले तस्तर आफ्नो सङ्गठनलाई तीव्र गतिमा अगाडि लाने अब हामी चेष्टा गर्छौँ। र आज समष्टिको प्रेसिडेन्ट अनि सेक्रेटरी र शाखा प्रशाखाबाट आउनुभएको जति पनि प्रतिनिधिहरूलाई आजदेखि पुरा उहाँहरूलाई हामीले प्रोग्रामको टास्क दिएको छौँ। र समष्टिको अब जति पनि गतिविधिहरू चाहिँ उहाँहरूले चाहिँ अब दिल्ली सभा गरेर चाहिँ अगाडि लानेछ। र यो सभाको अब प्रायः अब उहाँले 10-12 दिनभित्रमा सभा सके पश्चात चाहिँ त्यहाँदेखि हामी हाम्रो अध्यक्षलाई पनि श्रीमान मङ घिसिङज्यूलाई पनि यो मङ्पु लाट समष्टिहरू भ्रमणहरू गराउनेछौँ। र अब विशेष अहिले जुन चाहिँ अब कोभिड-19लाई ध्यानमा राख्दै बेसी भिडभाडलाई पनि जमाट नगरिदिने भन्ने यो हामीले अब सुझावहरू सब जग्गा राखेको छौँ। र आज धेरै दिनको अन्तरालपछि जुन चाहिँ मङ्पु लाट समष्टि लिएर जुन चाहिँ सभा चर्चा परिचर्चा प्रायः 4 देखि 4.5 घण्टाको चर्चा भयो, साङ्गठनिक चर्चा एकदमै अति राम्रो लाभदायक र धेरै प्रतिनिधिहरू उपस्थिति हुनुभएको थियो। र उहाँहरूलाई अब त्यही आउने दिनको अब राजनीतिक विषयहरू र जेएनएल पार्टीको आफ्नो मुद्दाप्रति र यसपालि हाम्रो अब जुन चाहिँ अब 2019मा जुन चाहिँ अब हामीले एमपीलाई जुन राजु विष्टजीलाई अब जिताएर पठाएको थियौँ र बिजेपीको मेनिफेस्टोमा लेखेको आधारमा पहाडको निम्ति राजनीतिक समाधान चाहिँ के हो भन्ने अब हिजोदेखि हामीले जति पनि वालमा पोस्टरिङहरू सुरु गऱ्यौँ र आजदेखि मङ्पु लाटमा पनि पोस्टरिङहरू सुरु गर्नेछ। र यसपालि चाहिँ अब दिल्लीले चाहिँ 2021 को अगाडि चाहिँ पहाडको निम्ति गोर्खा जातिको निम्ति चाहिँ केही न केही हाम्रो निम्ति चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन राजनीतिक समाधान चाहिँ त्यो गरेको हुनुपर्छ भन्ने हाम्रो पनि उहाँहरूलाई टेक छ। र हामीलाई पनि पूर्ण विश्वास छ बिजेपीले यसपालि चाहिँ पहाडको निम्ति केही गरिदिएर मात्रै 2021 को निम्ति चुनाव घोषणा गर्छ भन्ने हामीलाई पनि। 1986 को आन्दोलन हुने मुख्य कारण नै 3 लाख गोर्खालाई मेघालयबाट 80 को दशकमा खेद्नु रहेकोले गोर्खाल्यान्डको आन्दोलन भएको हो भन्दै हालैमा मेघालयका मुख्यमन्त्री कर्नाड साङमाद्वारा गोर्खाल्यान्ड राज्यको समर्थनमा केन्द्र सरकारलाई पत्रचार गरेपछि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता केशवराज पोखरेलले आफ्नो प्रतिक्रिया दिँदै चुनावको समयमा गोर्खा भवनसँग नखेल्ने अनि सक्छ भने मेघालयमा गोर्खाहरूमाथि जुन किसिमको उत्पीडन भएको छ त्यसलाई रोक्ने सुझाव दिएका छन्। गोर्खाल्यान्डको समर्थनमा पत्रचार गरिदिएकोमा मेघालयका मुख्यमन्त्रीलाई तिनले धन्यवाद पनि दिएका छन्। विशेष विगत केही दिन अगाडि जब गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूले गोर्खा जातिको निम्ति स्थायी राजनीतिक समाधान, पहाडको स्थायी राजनीतिक समाधान, दार्जिलिङ तराई एन्ड डुवर्सको कुनै पनि स्थायी समाधान हुन्छ भने त्यो केवल गोर्खाल्यान्ड हो। अनि यदि साँच्चै नै भारत सरकारले यो यहाँको समस्यालाई समाधान गर्न चाहन्छ भने अलग राज्य गोर्खाल्यान्ड देऊ भनेर चाहिँ प्रधानमन्त्री चिठी लेख्नु भएको थियो। त्यो चिठी लेखे पश्चात जति पनि भोटको बजारमा विगत 19 को भोटको बजारमा जनतालाई चौरस्ताबाट, सुमेरु मञ्चबाट, गाउँ बस्ती बस्तीमा ढाँटेर गोर्खाल्यान्ड नाममा भोट मागेका थिए। उहाँहरूले पनि काहीँ न काहीँ 15 महिना पछाडि, 18 महिना पछाडि विनय तामाङज्यूको चिठी पश्चात उहाँहरूको अलिकति चेत खोलेर उहाँहरूले पनि पठाएको हामीले यो सञ्चार माध्यमबाट थाहा पायौँ। त्यो भन्दा पनि अलिक अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि मेघालयका सीएम कर्नाड के साङमा जो भूतपूर्व
हाम्रो लोकसभाका स्पिकर दिवंगत पी साङमाका छोरा पनि हुन् र उहाँले पनि गृहमन्त्रीलाई अलग राज्य गोर्खाल्यान्ड दिनुपर्छ भनेर एउटा पत्रचार गर्नुभएछ। अनि यो स्वागतयोग्य कुरा हो, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर धन्यवाद र स्वागत सँगसँगै हामी एउटा सुझाव र प्रश्न पनि गर्न चाहन्छौँ, सम्पूर्ण जनसाधारणलाई आह्वान पनि गर्न चाहन्छौँ, तपाईँलाई बुझाउन चाहन्छौँ। हामी मेघालयका सीएमलाई तपाईँले गोर्खाको लागि चिठी लेख्नु राम्रो कुरा हो। जब त उत्तर बङ्गालमा एनपीपीलाई विस्तार गर्ने, यहाँको 21 को इलेक्सनमा तपाईँहरूले पनि चुनाव लड्ने जुन घोषणा पश्चात, सङ्गठन विस्तार गर्ने घोषणा पश्चात तपाईँहरूले दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खाहरूको भावनात्मक भावनालाई, मलाई लाग्छ भावनामा काहीँ न काहीँ को छेउछाउ पुग्ने तपाईँहरूले पत्रचार गर्नुभएको छ। तपाईँलाई पहिला कुरा चाहिँ गोर्खाल्यान्ड राज्यको लागि पत्र लेख्नुभयो, धन्यवाद। तर त्योभन्दा पहिला तपाईँलाई हामी आह्वान गर्न चाहन्छौँ, मेघालयमा गोर्खाल्यान्ड राज्यको जुन चाहिँ आन्दोलन, गोर्खाल्यान्डको जुन चाहिँ अहिले वर्तमान स्थिति जुन चाहिँ 1986 सालमा स्वर्गीय सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन गर्नुभयो, त्यसको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि उहाँलाई भन्नुपर्छ, जब 1980 को दशकमा मेघालयबाट ग्वार नेपालीहरूलाई खेदियो, नेपाली गाउँहरूमा डढेलो लाग्यो, नेपाली चेलीबेटीमाथि अत्याचार भयो, त्यस पश्चात जब मेघालयबाट ग्वारगढी नेपाली गोर्खा जाति त्यहाँबाट पलायन सुरु भयो, त्यस्ता उहाँकै पिताको जब त्यहाँनिर सत्तामा हात थियो है, त्यस पछाडि चाहिँ अलग राज्य गोर्खाल्यान्डको तुल पक्रेको 1986 मा। यो तपाईले विगत स्वर्गीय सुभाष घिसिङको भाषणहरू पनि तपाईले सुनिरहनु भएको कुरा हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खोलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162355569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कानपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मङ्पू परिवर्तन क्लबद्वारा आज मङ्पू सिन्कोना निर्देशालय बङ्गलो अनि मङ्पू पुलिस आउटपोस्टमा सेनिटाइजेसन गरेको जानकारी संस्थाका अध्यक्ष दावा शेर्पाले दिएका छन्। यसभन्दा अघि पनि मङ्पू परिवर्तन क्लबले मङ्पू अस्पताल अनि मङ्पू बजार क्षेत्रमा साफसफाई सँगै सेनिटाइजेसन गर्दै आइरहेका छन्। हिल सोसियल वेलफेयर सोसाइटीको आयोजना अनि बागवानी रिसर्च सेन्टर कालेबुङको सहयोगमा मिक्स भेज, च्याउखेती अनि बागवानीमाथि 3 दिने भोकेसनल ट्रेनिङको आज समापन कार्यक्रम सम्पन्न भयो। कालेबुङ खण्ड 2 37 नम्बर समष्टि सुन्तुक ग्राम पञ्चायत अन्तर्गत मेन्जुङ बस्तीका मानिसहरूलाई लिएर सोसाइटीले गत 14 सितम्बरदेखि सुरु गरेको प्रशिक्षण शिविरको आज समापन गरिएको हो। क्षेत्रको मेन्जुङ प्राथमिक पाठशालामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिका रूपमा कालेबुङ खण्ड 2 विकास अधिकारी सुवर्ण मजुमदार उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा सोसाइटीका प्रमुख शोभा छेत्री, रिसर्च सेन्टरका प्रशिक्षकहरू सिनियर साइन्टिस्ट महादेव छेत्री, गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला सचिव अमिर बस्नेत लगायत अन्य उपस्थित रहेका थिए। कार्यक्रममा 3 दिनको प्रशिक्षण लिएका 40 जना प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ भने बिडिओ सुवर्ण मजुमदार अनि सिनियर साइन्टिस्ट महादेव छेत्रीलाई सम्बर्धना जनाइएको छ। मेन्जुङ युवा संघका सचिव सन्तोष बस्नेतले सबैलाई आभार प्रकट गरेका छन्। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत याङतेमा निर्माण कार्य भइरहेको रामा कन्स्ट्रक्सनले फालेको मकिङले लोवर याङतेका एउटा गाउँलाई धेरै दिन अघिदेखि पहिरोको त्रासमा डुबाएको छ। रामा कन्स्ट्रक्सन याङते सशस्त्र सीमा बलले अवैध रूपमा फालेको यसै मकिङले पुर्याएको समस्यालाई समाधान गर्न जिल्ला प्रशासनबाट अतिरिक्त जिल्लापाल तुषार निखारे, महकुमा अधिकारी, जनकार्य विभागका अभियन्ता, स्थानीय पञ्चायत, जिल्ला पञ्चायत सदस्य रोशन खतिवडा सहित अन्यले आज स्थलगत भ्रमण गरी यसै समस्याको पूर्ण रूपमा जायजा लिएका छन्। जिल्ला प्रशासनले यस फालिएको मकिङलाई 2-4 दिन भित्रमा सबै सफा गरेर सडकमा थुप्रिएको पहिरो सबै सफा गर्ने आदेश दिएका छन्। सीमा बलले पनि यो सबै कार्य गर्ने बताएका छन्। माटो सबै फालेर पहिरो स्थलमा टेरेसन लगाउने कम्पनीको भनाइरहेको छ। हिजो रातभरि परेको अविराम पानीको कारण मिरिक महकुमाको पुटुङ चियाबारीको खप्रेलमा पहिरोले व्यापक क्षति पुर्याएको छ। पुटुङ खप्रेल माझको निर्माणाधीन बाटोमा ड्रेनको उचित व्यवस्था नभएकोले स्थानीय विवेक रसाइलीको घरमाथिबाट पहिरो आएर घरलाई क्षति पुर्याएको छ। उसरी नै खप्रेल गोदामधुरामा अवस्थित सार्वजनिक भवन छेउको खोल्सा बढेर व्यापक क्षति गरेको छ। सार्वजनिक भवनलाई व्यापक क्षति पुर्याएको छ भने डाँडागाउँ जाने बाटो अवरुद्ध भएको छ। यस विषयमा स्थानीय रघु तामाङ र विवेक रसाइलीले अधिक जानकारी दिएका छन्। आज यो खोपेलको एउटा सानो खोल्चीले गर्दा यहाँका मानिसहरूले एकदमै ठुलो क्षति भोग्नु परेको छ र यो खोल्चीले झनै एकदम ठुलो रूपमा है क्षति गर्दै गएको छ दिनदिनीको पानीले गर्दा। र यस खोल्चीले गर्दा आज डाँडा लाइन 20 लाइन जाने बाटो पनि नष्ट पारिदिएको छ र यसको कारणले गर्दा त्यहाँका मानिसहरूले आज 2 किलोमिटर टाढो है आफ्नो खानपानको लागि रासन पानीहरू 2 किलोमिटर टाढो बोकेर लानुपर्ने अवस्था छ र साथै त्यहाँका कोही पनि स्थानीय मानिसहरू बिमार भए आज 2 किलोमिटर टाढो बिमारीहरूलाई बोकेर ल्याउने अवस्था परेको छ र यस विषयलाई चाहिँ माथिल्लो सामुदायिक निकायहरूबाट चाँडोभन्दा चाँडो यसको समाधान गरियोस् भन्ने हामी खोपेलवासी आशा राख्दछौँ र आजको दिनमा यो समस्यालाई समाधान गरेन भने अझ यसले ठुलो रूपमा परिणत हुनेछ र यहाँ काम भइरहेछ हैन। त्यस कामको जुन चाहिँ ड्रेनहरू सानो भएको कारणले गर्दा चाहिँ त्यहाँ कोही बदमास उपत्रो केटाहरू गएर ढुङ्गा हाल्ने काम भइरहेको ड्रेनभित्र। हजुर ढुङ्गा हाल्ने काम हुँदाखेरि चाहिँ सबै त्यो जति पनि माथिबाट आएको पानी चाहिँ रोडमा कुदेर चाहिँ त्यो रोडमा आएर चाहिँ
त्यो पानी सिधै गोलाई काट्नु नसकेर चाहिँ सिधै त्यो दुईवटा चौथाराबाट ओह्रालो झर्दाखेरि चाहिँ हाम्रो घर यहाँ राइन्द्रजुको यहाँ बारीहरू त्यसमा क्षति पूर्ण गइरहेको छ होइन। अन्त यस्तै त्यो ड्रेनमा ब्लक कसैले गर्दैन भने चाहिँ हाम्रो यो इलाकालाई समस्या त हुँदैन। हजुर त्यहाँ अब हामी पनि देख्न सक्दैन कसले हाल्छ, राति गएर के हाल्छ। पानी परेपछि 5-10 मिनट चाहिँ हामी एकदम एलाउडमा बस्छौँ। जब यहाँ ड्रेनमा यहाँ पानी पसे भन्न थालेपछि चाहिँ हामी गएर फेरि राति हामी दुईजना दाजुभाइहरू माथि गएर त्यो ड्रेन खोल्ने काम गर्छौँ, फेरि ब्लक खोल्ने काम गर्छौँ। त्यहाँबाट पानी उता पसेपछि मात्रै यहाँ पानी अड्किने काम गर्छौँ। यस वर्षको चिया श्रमिकहरूको बोनस दर 20% हुनुपर्छ अनि चिया बगानका मानिसहरूले आफ्नो जमिनको पर्जापट्टा पाउनुपर्छ भन्ने मागमा आगामी शुक्रबार 18 सितम्बरदेखि खरसाङ खण्ड अन्तर्गत रहेका सबै चियाबारीहरूमा गेट मिटिङ हुने जानकारी गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन DTDPLU खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइलीले दिएका छन्। तिनले त्यस दिनदेखि प्रत्येक चिया बगान कारखाना अघि श्रमिकहरूलाई लिएर संगठनले गेट मिटिङ गर्ने जनाउँदै यसको निम्ति सम्पूर्ण श्रमिकहरूलाई साथ दिने आग्रह गरेका छन्। र वर्करहरूको वेजेस नबढेको पनि एक साल भइसक्यो, 19 मा त बढेको पनि। यी सबै कुराहरू लिएर हामी 20% बोनसमा अघि बढेका छौँ। साथै बोनस मिटिङ अब सुरु हुनुपर्छ भन्ने हेतुले र आउने पर्जापट्टा विषय लिएर शुक्रबारको दिन 18 तारिक 1 घण्टा खरसाङ सब डिभिजनभित्र पर्ने प्रत्येक गार्डनमा गेट मिटिङ हामी गर्न गइरहेका छौँ। गेट मिटिङ भए पश्चात किनभने हाम्रो समस्या जुन प्रकारको चियाबारीमा छ, बोनस हाम्रो काम गरेको समस्याहरू जुन चाहिँ पाउने कुराहरू त्यो छँदैछ। सँगसँगै हामीलाई धेरैवटा कुरोमा पनि जो हाम्रो दीर्घकालीन मागहरू छ, जुन प्रकारको पर्जापट्टाको कुरा हो, यस विषयमा अब हामी सबै जति पनि सरकारहरू छन्, जति पनि राजनेताहरू छन्, तिनीहरूको ध्यान आकर्षण गर्नु हामीलाई योपालि जरुरी छ। र यही विषयवस्तु लिएर अब हामी जुन प्रकार गेट मिटिङ गरेपछि हाम्रो संस्कृति प्रोग्राम भइरहेछ, जुन प्रकारको पोस्टरिङको प्रोग्रामहरू हुनेछ, अघि जुन प्रकारले हाम्रो बोझ जुन चियाबारीको बोझ छ, पर्जापट्टाको बोझ छ, यसपालि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापाज्यू यो बोझ बोकेर अघि बढिरहेको छ। र यसलाई टेवा पुर्याउनको निम्ति, यसलाई सहयोग दिनको निम्ति अब हाम्रो भावी कार्यक्रमहरू रूपरेखा तयार भइसकेको छ र भोलिको दिनमा यो कुरो पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी अरेन्ज भिल्लाका सचेत युवा जमातको सक्रियतामा अस्तित्वमा आएको गैर सरकारी संस्था अ स्टेप टुवर्ड्स द नीडको 4थो स्थापना दिवस सामान्य रूपमा पालन गरियो। सामाजिक कार्यकर्ता साथै भूतपूर्व बडाबाबु डीबी सुब्बा, आइसिडिएस कर्मी क्रमैली शर्मिला गुरुङ, सुषमा सार्की, सारिका सुब्बा साथै शिशु शिक्षा केन्द्रका शिक्षण प्रभारी बुद्ध तामाङ, शिक्षिका सुजता सुब्बा आदिको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमलाई टिम सेवा अध्यक्ष किस्मत गुरुङले सञ्चालन गरेका थिए। कार्यक्रममा ससाना नानीहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता समावेश गरिएको थियो, जसमा अदिति तामाङ प्रथम, समृद्धि सुब्बा दोस्रो अनि अमन शर्मा तेस्रो चयन भए। बाल कलाकारहरूले नृत्य पनि प्रस्तुत गरेका थिए। नृत्य प्रस्तुत गर्ने कलाकारहरूको कलाको सम्मान गर्दै प्रोत्साहन स्वरूप आइसिडिएस कर्मी शर्मिला गुरुङले नगद पुरस्कार पनि प्रदान गरिन्। विशेष गरी आज टिम सेवाको 4थो वर्षगाँठ भनौँ अथवा 4th फाउन्डेसन डे आज यहाँ हामीले मनाउने कार्यक्रम गऱ्यौँ। तर अब हुन त अहिले कोरोना कालको यो जुन चाहिँ विश्वभर महामारी फैलिरहेको समयमा हामीले त्यस्तो ठुलो रूपमा त गर्न सकेनौँ, तरै पनि सानो रूपमा भए पनि हामीले यो फाउन्डेसन डे मनाउने कार्यक्रम गऱ्यौँ। र साथै यसमा आज हामीले टिम सेवा मात्र नभएर यहाँ क्षेत्रका वरिपरिका आइसिडिएस 3वटा आइसिडिएस साथै एसएसके र गाउँका समाजसेवी स्वयंसेवकहरू लिएर यो एउटा सानो कार्यक्रम हामीले आज गऱ्यौँ। र साथै गाउँका साना साना नानीहरूलाई उनीहरूलाई सिट एन्ड ड्र बस अनि चित्र बनाऊ यो कम्पिटिसनहरू गरायौँ र सबैजनालाई लिएर एउटा सानो कार्यक्रम गऱ्यौँ। र ठुलो कार्यक्रम गर्न हामी असमर्थ रह्यौँ, तर आउँदो समयमा हामी सायद योभन्दा राम्रो कार्यक्रमहरू गर्छौँ होला भन्ने हामीले आशा साँचेका छौँ। र विशेष गरी आज हामीले आमन्त्रित गरेका आइसिडिएस सेन्टरका सञ्चालिका श्रीमती शर्मिला प्रधान गुरुङज्यू साथै सारिका सुब्बा ज्यू, त्यस्तै प्रकारले मिसेस सुषमा सार्की,
ज्यू साथै त्यस्तै प्रकारले एसएसकेबाट प्रतिनिधित्व गरेर आउनुभएका श्रीमान बुद्ध तामाङ सर साथै त्यस्तै प्रकारले यहाँ सुजाता सुब्बा साथै यस क्षेत्रका समाजसेवी श्रीमान डिबी सुब्बाज्यूप्रति उहाँहरूप्रति आभार व्यक्त गर्दै र सबैजनालाई हामी टिम सेवाको तर्फबाट आफ्नो 4थो वर्षगाँठ यसरी सफलतापूर्वक सानो भए तापनि सानै रूपमा भए पनि सफलतापूर्वक मनाउन पाएकोमा हजुरहरूप्रति खुसी व्यक्त गर्दै र आउँदो दिनहरूमा पनि हामी हजुरहरू सबैबाट नै सहयोग अनि सुजोगको आशा र अपेक्षा राख्दै हामीलाई अघि बढ्नमा धेरै सहयोग र मद्दत गरिदिनु होला भनेर हामी हजुरप्रति धेरै आभारी छौँ र एउटा रिक्वेस्ट पनि भनौँ है, सबैजनाले हामीलाई सहयोग गरिदिने अनुरोध पनि गर्दै हजुरहरू म बिदा लिन चाहन्छु। र आज 16 सेप्टेम्बर 2020 को दिन यहाँ टिम सेवा टिम टोलीको आज 4थो स्थापना दिवस रहेको थियो र 4th फाउन्डेसन डे र यहाँहरूले आइसिडिएस कर्मचारीहरूलाई एसएसके अनि गाउँका अन्य गण्य मानिसहरूलाई पदाधिकारी वर्गलाई आमन्त्रित गर्नुभएको थियो र यहाँहरूको खुसीमा हामी सामेल हुँदै यहाँहरूलाई 4th फाउन्डेसन डे 4थो स्थापना दिवसको हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्न सकौँ र यो कोभिड-19 को कोरोना कालको जुन यो स्थिति छ यहाँहरूले भव्य रूपमा नभए तापनि सामान्य रूपमा गरे तापनि सामाजिक दूरत्वलाई ध्यानमा राख्दै यहाँहरूले जुन टिम सेवाको तत्वावधानमा बस अनि चित्र बनाऊ र नृत्य प्रदर्शनहरू गरेका थिए नानीहरूले र यो अति नै नानीहरूलाई एउटा सराहनीय हौसला दिने कार्यहरू भएको थियो र यहाँ जति पनि टिम सेवाले ओरेन्ज भिल्ला मात्रै नभएर ओरेन्ज भिल्ला बाहिर पनि यहाँहरूले जति पनि सामाजिक कार्यहरू स्वास्थ्य सम्बन्धी सँगै पर्यावरण भयो है सफाई अभियान यहाँहरूको जुन यो गतिविधिहरू छन् है यहाँहरूले सक्रियतापूर्वक गरि नै रहनु भएको यहाँ हामी सबैलाई सर्वविदित छन् र आज यहाँ एउटा सामान्य कार्यक्रम भए तापनि सामाजिक दूरत्वलाई ध्यानमा राख्दै टिम टोलीको तत्वावधानमा यो सानो कार्यक्रम आयोजना भएको थियो र यहाँ हामी आइसिडिएस का म आफै शर्मिला प्रधान सुषमा सार्की सारिका सुब्बा एसएसकेबाट बोधमुनि दाजु बुद्ध तामाङ सुजाता सुब्बा अनि डिबी सुब्बा दाजु र अन्य मानिसहरू उपस्थित थिए र आज 4थो स्थापना दिवस यसरी यहाँ टिम सेवाले जुन हामीलाई आमन्त्रित गरे जुन यो कार्यक्रम भयो यहाँहरूलाई हामी पुनः यो टिम सेवाको उत्तरोत्तर प्रगतिको निम्ति कामना राख्दै हामीहरू यहाँ यसरी उपस्थित भएका थियौँ। संगठनलाई थप मजबुत तथा सुदृढीकरण गर्ने उद्देश्यको साथमा आज गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको एउटा सांगठनिक सभा कैजले पञ्चवटी भवनमा सम्पन्न भयो। समष्टिभरिको 18वटा बुथहरूका सांगठनिक नारी तथा युवा 3वटा शाखाका प्रतिनिधिलाई लिएर गरिएको सभामा गोजमोमो उपाध्यक्ष सतीश पोखरेल प्रमुख रूपमा उपस्थित थिए। समष्टि सभापति शरण स्याङ्बोको अध्यक्षतामा आयोजित सभामा समष्टि प्रतिनिधिहरूले संगठनलाई कसरी मजबुत बनाउने यसबारेमा व्यापक रूपमा चर्चा गरेपछि पार्टीलाई जमिनी स्तरसम्म पुर्याउन सामाजिक सञ्जाललाई प्रमुख रूपमा प्राथमिकता दिइने भएको छ। सभाबारेमा समष्टि महासचिव मिलन छेत्रीले थप जानकारी दिएका छन्। यो जुन 2020 छ यसमा विशेष गरेर अब मार्चदेखि नै भनौँ यो कोरोना कोभिड-19 को जुन प्रकोप अब सम्पूर्ण देशभरि अनि यहाँको सबै जनमानसले झेल्नु पर्यो र त्यसले गर्दाखेरि अब यो कतिवटा सरकारको निर्देशनलाई पालन गर्दै यो अब ग्यादरिङ नगर्नुपर्ने कतिवटा अब निर्देशहरू थियो। त्यसले गर्दा पार्टीको कतिवटा साङ्गठनिक रूपरेखाहरू साङ्गठनिक सभाहरू रोकिएको थियो र आज हामीले यहाँ गऱ्यौँ र सम्पूर्ण 18वटा बुथको प्रेसिडेन्ट सेक्रेटरी अनि समष्टिको मेम्बर एक्जिक्युटिभ नारी मोर्चा युथ सबैलाई लिएर यो सभा गरिएको र यसमा 2-4वटा कुराहरू हामीले निर्णय गऱ्यौँ अनि
अहिलेको जुन वर्तमान राजनैतिक अवस्था छ त्यो पनि हाम्रो क्याडरहरूलाई अवगत गराउनु थियो। त्यो सँगसँगै हामीले दोस्रो विषय चाहिँ हाम्रो जुन सामाजिक सञ्जाल छ, जुन प्रकारले पार्टीले माथिबाट केन्द्रीय समितिले यो मिडिया सेलको विषयमा एउटा निर्देशन गरेको थियो र त्यो हाम्रो मिडिया सेलको प्रभारी लगायत अन्य प्रत्येक बुथबाट आउने भाइहरूलाई हामीले जानकारी गराउनु थियो र त्यो पनि आजको सभामा हामीले गऱ्यौँ। हजुर, भनेपछि अन्य के विषयवस्तु के रह्यो? विशेष गरेर अब यो सङ्गठनको विषयमा कुरा गर्नुपर्दा आजसम्म जुन प्रकारले एउटा बुथ लेभल कमिटी, जुन एउटा के अरे पार्टीको एउटा सङ्गठनको एउटा प्रारूप भनौँ, एउटा संरचना, अर्गनाइजेसनको संरचना जुन चाहिँ थियो, यसलाई अब शाखा प्रशाखालाई डिजल्भ गरेर जुन पार्टीले एउटा निर्णय लियो यसलाई एउटा बुथ कमिटी बनाउने र आज चाहिँ हाम्रो एउटा के थियो भने बुथ कमिटीले आजसम्म के कति पार्टीको निम्ति सङ्गठनको निम्ति एउटा प्रोग्रेस गर्यो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।